नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। स्टेट पार्टनरशिप प्रोग्राम अहिले सबैको चासो र चिन्ताको विषय बनेको छ। दलहरू पानीमाथिको ओभानो बन्ने प्रयासमा रहेका छन्, आरोप प्रत्यारोपमा जुटेका छन्। एक अर्कालाई आरोप लगाएर यो सैन्य रणनीतिमा को फस्दै छ र कसले कसलाई फसाउन खोज्यो, सेना कहाँनेरि चुक्यो र दलका अथवा नेतृत्व कहाँनेरि चुके, अहिले सबैको चासोको विषय यतातर्फ केन्द्रित भएको छ। त्यसकारण दलले यो विषयलाई स्पष्ट पार्न सकेका छैनन्, किनकि सबैको फरक फरक किसिमको प्रतिक्रियाहरू सार्वजनिक भएका छन्। एकले अर्कालाई हिलो छाप्ने प्रयास भइरहेको छ। सेनाको विज्ञप्ति 3 थरी आइसकेपछि झनै अन्यल सिर्जना भएको छ। प्रधानमन्त्रीको अमेरिका भ्रमणमा के हुन्छ, अहिले चासो यतातर्फ पनि केन्द्रित छ। त्यसकारण आज हामी यिनै समसामयिक विषयवस्तु र आम जनको सबै चासोको विषय रहेको यो स्टेट पार्टनरशिप प्रोग्राम के हो र यसको वास्तविकता के हो, यसको सान्दर्भिकता के हो, यो साँच्चै नै सैन्य रणनीति अनुसार नै आउन खोजेको हो र अहिले फेरि उच्च स्तरीय छानबिन समितिको पनि माग भइरहेको छ। आज हामी यिनी विषयवस्तुमा कुराकानी गर्न मसँग सहभागी हुनुहुन्छ पूर्व रक्षा मन्त्री एवं नेपाली कांग्रेसका नेता भीमसेन दास प्रधान। यहाँलाई स्वागत छ। धन्यवाद। जय नेपाल। आराम हुनुहुन्छ? अहिले यही अब चुनाव चाहिँ नै हुने क्रम जारी छ। कार्यक्रम जाने, साथीसँग भेटघाट गर्ने, त्यो बिहानदेखि बेलुकासम्म हामी भइरहेछ। अहिले त तपाईँ फेरि पूर्व रक्षा मन्त्रीको हैसियतमा यो स्टेट पार्टनरशिप प्रोग्रामको विषयमा तपाईँतर्फ पनि मानिसहरू केन्द्रित भए, चासोको विषय भइरहेछ। भीमसेन दास प्रधान रक्षा मन्त्री हुँदाखेरि चाहिँ यो विषय कहाँनिर थियो? प्रधानजी स्पष्ट पार्नुहोस् त। नागरिकको चासोको विषय बनेको। म रक्षा मन्त्री हुँदाखेरि यो विषयमा मेरो चाहिने मेरो मन्त्रालय टेबलमा यो कुनै किसिमको आएकै छैन, होइन। मैले त्यो पत्र हेर्न पाए पनि छैन, होइन। र मलाई जानकारी के छ, त्यस्ता पत्र आउँदाखेरि चाहिँ सबभन्दा पहिले परासबाट नोट आउँछ, होइन। यस्तो चिठी आउँदैछ, होइन, यसमा चाहिँ त्यो देशबाट यो व्यक्ति आउँदैछ, उसँग तपाईँ यो कुरा गर्ने भने टक नोट दिन्छ हामीलाई, होइन। तर त्यस्तो किसिम मलाई कुनै चाहिँ पत्र प्राप्त भयो। त्यसैले मैले क्याटेगोरी के भनिरहेको छु, म टाइममा रक्षा मन्त्री हुँदाखेरि यो कुनै किसिमको चाहिँ सम्झौता साझेर भएकै छैन, मैले भनिरहेको छु। तपाईँ कति सालमा रक्षा मन्त्री हुनुभयो? 74 सालमा भादरदेखि फागुनसम्म भयो हामी। 74 सालमा शेरबहादुरको नेतृत्वमा म भए, प्रचण्डको नेतृत्वमा गन्ठा भयो, होइन। त्योभन्दा पहिले केपी सरकार पनि थियो। भनेपछि यो 2072 असोज 25 गते अहिलेका प्रमुख प्रतिपक्ष नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीको लागि नियुक्त हुनुभयो। 2072 कार्तिक 10 गते केपी शर्मा ओली प्रधानमन्त्री भएको 15 दिन पछाडि नेपाली सेनाका तत्कालीन प्रधान सेनापति राजेन्द्र बहादुर छेत्रीले हस्ताक्षर गरेर पत्र पठाएको छ। अब कुरो यहाँनिर बाँच्यो, तपाईँ 74 मा प्रधानमन्त्री, तपाईँ प्रधानमन्त्री रक्षा मन्त्री कसको पालामा? शेरबहादुरजीको पालामा। शेरबहादुर प्रधानमन्त्री हुँदाखेरि तपाईँ रक्षा मन्त्री। तर 2072 कार्तिक 10 गते यो पत्र अमेरिका पुगेको छ। हामी एसपिपीमा सहभागी हुन सक्छौँ भन्ने खालको आशय पत्र पुगेको छ। अब यहाँनिर कहाँनिर कमजोरी कसको कहाँनिर भयो? होइन, अब सरकार चलाउनु भन्ने कुरा चाहिँ संस्थागत निर्णय जुन सरकारले गर्यो त्यसलाई चाहिँ क्यारियन गर्दै जाने हो, होइन, सरकारले, होइन। जस्तै अस्ति एमसी बारेमा पनि उहाँले भन्नुभयो नि, केपी ओलीजीले, यो त मेरो टाइम भएको, मैले त क्यारियन गर्दाखेरि ल्याइरहेको, होइन। सरकार निर्णय गरिसकेको छ, ज्ञानबहादुर कार्य टाइममा हामीले निर्णय गऱ्यौँ, होइन। त्यसलाई चाहिँ म क्याबिनेटमा थिएँ, हामी चाहिँ अमेरिकामा उहाँले पठायो, वासिङटनमा सम्झौता गर्नुभयो। त्यो बेलासम्म एमसी कुनै पनि चर्चा पर्चा थिएन, होइन। जब केपी ओली सरकार आइसकेपछि एमसी चाहिँ अब उहाँले पार्लियामेन्ट मार्फत नै यसले पास गर्न आइसकेपछि विवाद चर्क्यो, विशेष त उहाँकै पार्टी विवाद चर्क्यो र त्यसको ओनरसिप हामीले पनि लिए। किन हाम्रै टाइम भएको हुनाले हामीले कहिले पनि एमसीको विरोध गरेनौँ, अझ हामीले लबिङ गरेर यो पासै गर्नुपर्छ सामान्य प्रधानमन्त्री विशेष आग्रह सबै राजनीतिक पार्टीसँग उहाँले सहमति गर्नुभयो। त्यसमा त्यो क्याटेगोरी चाहिने जसको पालो उसले चाहिने त्यो नैतिक रूपमा जिम्मेवारी चाहिँ लिनुपर्छ। प्रोसेस त जुनसुकै साह्रो टाइम हुन्छ, सबभन्दा पहिले तपाईँको एउटा पत्र आउँछ, होइन। अनि त्यो त्यहाँको सचिवले टोक्लाउँछ यो यहाँ पठाउनु भनेर, अनि त्यो सचिवको जिम्मेवारी हुँदैन नि। त्यो प्रोसेस जाँदा जुन ठाउँमा निर्णय हुन्छ त्यो जिम्मेवारी हो। प्रोसेसमा जाँदाखेरि ठाउँमा सम्झौता अथवा निर्णय हुन्छ त्यो जिम्मेवारी, त्यसको जिम्मेवारी हामीले लिए नि। एमसी बारेमा त हामीले गरेको जस्तो बाबुराम भट्टले लिनुभयो,
त्यो ठाउँ इलेभेन मैले पठाएको पत्रले भन्नु भने त्यहाँ म भने डिफेन्स गर्छु सार्वजनिक अहिले पनि बताइरहनु डिफेन्स भएको छ। गर्नुभयो उहाँले हरेक ठाउँमा पार्लियामेन्ट डिफेन्स यो लिनुपर्छ नेपालको हितमा छ नेपालको विकासलाई चाहिन्छ भनेर यो बोल्नुभयो उहाँले कुनै पनि हामीसँग त्यसरी बोल्नु भएन हामीले त हाम्रो टाइममा हो भने होइन तर बाबुराम भट्टराई प्रतिपक्षमा रहँदा पनि उहाँले त्यो काम गर्नुभयो होइन तर के नेतामा अलिक नैतिकता चाहिँ हुनुपर्छ होइन जस्तै मैले थाहा नभएको कुरा मैले जिम्मा 15 दिनमा केपी शर्मा ओलीले कसरी नैतिकता लिने कसरी पछि त रक्षा मन्त्री र केपी ओलीको टाइममा फेरि 19 मा यो कुरा फेरि आयो नि होइन भने उहाँको टाइममा सम्झ भन्ने कुरा आयो अब त्यसको चाहिँ छानबिन अब कसले गर्यो भने अब यसमा सबै विवादित विषय भनेको चाहिँ नि त्यो पत्र प्रधान सेनापति लेख्नु हुन्छ वा हुँदैन त्यो परराष्ट्र मन्त्रालय मार्फत जानुपर्ने कि रक्षा मन्त्रालय मार्फत जानुपर्ने या प्रधान सेनापति लेख्ने भन्ने कुरा चाहिँ आयो होइन भने प्रोटोकलमा के हुन्छ मैले अघि पनि भने मैले जानकारी प्राप्त भएसम्म होइन मलाई एउटा कुनै चाहिँ नि देशले इन्भाइट गर्यो भने होइन म डाइरेक्ट मका रक्षा मन्त्रालय इन्भाइटेसन आउँदैन होइन किन हाम्रो एउटा प्रोटोकल नेम छ परराष्ट्र मन्त्रालय मार्फत आउनुपर्छ चिठी परराष्ट्र मन्त्रालय मार्फत आउनुपर्छ पर्छ त्यो हो तर आइरहेछ आउँदैन होइन आइरहेछ भने मैले आइरहेछ त्यो परराष्ट्र मन्त्रालय मार्फत नआइरहेको हुन्छ होइन मैले अघि भने त्यो अनि त्यसबाट आउने विदेशीसँग चाहिँ केही कुराकानी गर्नु पऱ्यो भने यो विषयमा तपाईँले कुरा गर्नु भने टक नोट पठाउँछ उहाँले होइन टाइफाई गरेर पठाउँछ किन सबै मन्त्रीलाई थाहा हुँदैन मन्त्रीले आफ्नो इच्छाले बोल्ने पनि होइन देशको परराष्ट्र नीतिको सीमाभित्र हाम्रो चाहिँ जुन किसिमको संविधानले मार्गदर्शन गरेको कुराहरू परराष्ट्र नीतिले दिएको कुरालाई बिचमा राखेर हामी कुरा गर्ने भने नर सरकार त फसिन्छ नि त्यही हिसाबले चाहिँ त्यो सबै जानकार सूत्र भनेको परराष्ट्र मन्त्रालय हो एउटा व्यक्ति विशेष राजदूत आउँदाखेरि पनि हामीले उहाँको इन्टरप्रेटर राखेर यदि ल्याङ्ग्वेज जानेन भने होइन उहाँहरूको इन्टरप्रेटर हुनुहुन्छ अब आफूले ल्याङ्ग्वेज जान्छ दुईटै अङ्ग्रेजी बोल्न जान्छ त्यो इन्टरप्रेटर चाहिँदैन हैन त्यही परराष्ट्रको जुन प्रक्रिया पोर्टफोलियो मिस्ने काम हुँदाखेरि आज यस्ता किसिमका दुर्भाग्य अवस्था सिर्जना भएको हो नि त त्यसैले त भनेको त्यसमा अब यसमा चाहिँ नि अहिले अन्तर्राष्ट्रिय समिति पार्लियामेन्टमा सामान्य प्रधानमन्त्रीको तर्फबाट चाहिँ गृहमन्त्री बालकृष्ण खाँडजीले मान्य बोलिसकेपछि त्यो कुरा सरकारको कमिटमेन्ट त्यहाँ देखियो हामी यो किसिमको समसामयिक साझेदार भएको चाहिँ हामी गर्दैनौँ भनेर त्यो स्पष्ट रूपमा आम नेपाली जनता थाहा पाउनु सञ्चार माध्यमबाट गइसकेको थियो त्यसको बावजुद पनि फेरि यसमा के त अब यो हु इज द रेस्पोन्सिबल यहाँनिर म तपाईँ अझै प्रश्न पार्न चाहन्छु मैले हिजो मात्रै पूर्व जनरल सुरक्षाविद केशर बहादुर भण्डारीसँग छलफल गरेको थिएँ उहाँले प्राप्त गरेको सूचना र उहाँले मसँग भएको जानकारी भनेर उहाँले के बताउनु भएको छ भनेदेखि 72 मा भूकम्प गयो विपद व्यवस्थापनको लागि छलफल भयो त्यसबेला प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो उहाँसँग सेनाले सल्लाह गर्यो र सुशील कोइरालाले के भन्नुभयो रे है उहाँले भन्नुभएको चाहिँ यो सेनासँग अथवा विपदसँग जोडिएको विषय हुनाले तपाईहरु सेना टु सेना टक गर्नुस् भनेर उहाँले जवाफ दिइसकेपछि तत्कालीन प्रधान सेनापति राजेन्द्र बहादुर छेत्रीले सेनाको जङ्गी अड्डा मार्फत पत्र पठाएको अब यो कतिको सान्दर्भिक भयो यो कतिको कूटनीतिक मर्यादा भयो ठ्याक्कै छलफल यहाँनिर अहिले आवश्यकता देखिएको छ तपाईलाई के लाग्छ अनि मैले त्यही त मैले भने सेनापतिले कहिले पनि आफ्नो स्वविवेक निर्णय गरेर कुनै पत्र लेख्दैन र प्रधान सेनापतिको त्यो चिठीमा पनि अथराइज भन्ने लेटर छ नि नेपाल गभर्नमेन्टको अथराइजेसनमा जाने भनेको छ नि त्यो त स्पष्ट लेखेको छ उहाँले नेपाल सरकारको निर्देशन पनि भनेको छैन अथराइजेसन भने निर्देशन हो नि निर्देशन बमोजिम पत्र लेखे आसे त्यो पत्रमा देखिन्छ अब त्यसरी लेखेको होइन होला या त भर्बल होला या रिटेनमा होला या छलफल आधारमा होला लेखेको छ अब सुशील कोइरालाले त्यो भनेको कुरा सही नै हो कि त्यो हैन तपाईँ टक गर्नुस् न तपाईले के चाहिने हामी त भूकम्पबाट त हामी पराजित भइसक्यो हैन र मैले पनि सेनाले आउँदाखेरि अब तपाईहरुले चाहिने यो कहाँ पाउँछ एम्फिबियस चाहिँ हेलिकप्टर हैन विपद व्यवस्थापनमा बाढी पहिरो गयो मान्छे डुबिरहेछ निकाल्ने ठाउँ छैन अब त्यहाँ त जहाज चाहिएन कस्तो जहाज चाहियो पानीमा पनि उड्ने जहाज चाहियो पानीमा ल्यान्डिङ हुने जहाज चाहिएन छ नि त अहिले अब त्यस्तै भूकम्पमा हाम्रो मान्छे त्यो पुरेर थुनिरहेछ भित्र तर बाँचिरहेको सास छ उसँग त्यो मान्छे बाँचेको छ कि छैन भन्ने कुरा टेक्नोलोजी भएको छैन अहिले चाहिँ त्यस्तो इक्विपमेन्टहरू छ त्यो कोइरालालाई मैले गरेँ आफ्नै आँखाले देखेँ मैले गङ्गाबुमा त्यहाँभित्र मान्छे छ उसले एउटा चाहिँ एउटा पठाउँछ त्यो प्रविधि त्यो त हामीसँग छैन तर हामी चाहिँ नेपाल त एकदम भूकम्प होइन प्रभावित क्षेत्र बाढी पहिरोबाट पनि प्रभावित क्षेत्र वर्षौँमा हरेक वर्ष आउने ती इक्विपमेन्टहरूलाई इक्विप गर्नुपर्छ सेनाले भनेर मैले यसपालि पार्लियामेन्ट बोलेँ अरू कुरा होइन त्यो विपद व्यवस्थापन निर्देशनालयले चाहिने त्यस्ता इक्विपमेन्ट सरकारलाई किनेर पैसा दिनु पर्यो त्यति मात्र होइन त्यो निर्देशनालय चाहिँ जग्गा पनि दिनु पर्यो
त्यो सचिवालय खडा गर्नलाई। निर्देशनाले छ सेनाभित्र, तर उसलाई आफ्नै चाहिँ स्थान छैन। उहाँहरूले माग्नुभएछ यो ट्रस्टको जग्गा दियो गोकर्णको भनेर, तर सरकारले दिएको छैन अहिलेसम्म होइन। त्यस्तो कुराले ट्रेनिङ गर्नु पऱ्यो। सैनिकको क्यापासिटी डेभलपमेन्टमा सरकारले त टेवा दिनु, त्यसको लागि त हामीसँग टेक्नोलोजी छैन। त्यो भनेको जर्मन, रसिया, अमेरिका, चाइना, जापान र चाहिँ भारतबाट ल्याउने हो नि हामीले। हेलिकप्टर हामी चाहिँ यो त भूकम्पको समयमा 22 तपाईँले भने सहयोग सुशील कोइराला त्यही होइन, उहाँ उपराष्ट्रले भने अनुसार यदि सत्य त्यो पनि त्यति गलत त छैन। तपाईँ सल्लाह गर्नुहोस् के चाहिन्छ, लिस्ट एउटा चाहिँ लिस्ट बनाउनुहोस् होइन, दिन सक्छ सक्ने कुरा। पछि त्यो कुरा त परराष्ट्र मन्त्रालय मार्फत चाहिँ सिकेपछि माग्न सकिन्छ हामीले। त्यो डायलग पो हो होइन, ल तपाईँ गर्नुहोस् भनेर। त त्यो बेला त उहाँले चिठलेकै थिएन होइन। अब त्यसो अहिलेको विवाद विषय भनेको चाहिँ अल्ट्रेसन कसले दियो होइन भन्ने कुरा भयो। अब सम्झौताको साझेदारको त्यो कार्यक्रममा कसले फेरि पत्र लेख्यो भन्ने कुरा आइरहेको छ अहिले। त्यो 4-4 जना प्रधानमन्त्रीको पालामा पत्र पुगेको छ। त्यसैले अहिलेको नेपालको सरकार त अहिलेसम्म प्रधानमन्त्रीले त त्यसको जिम्मा लिइरहेछ नि। यो चाहिँ अब गर्ने नगर्ने अमेरिका भ्रमण हो, त्यो कन्टिन्युसन प्रोसेसमा भइरहेको छ नि त होइन। त्यस कारण सरकारमा बस्दाखेरि त्यो आफूले गरेको कुरा नैतिक जिम्मा लिनुपर्छ, न सरकार कसरी चल्छ। सत्ता बाहिर हुनासाथ अर्को कुरा, अन्त आफू सत्तामा साइन गर्ने। अब त त्यो कुरा मैले बाबुरामसँग इमान्दार देखेँ। प्रधानज्यू अब त यति स्पष्ट हामी हुनु पर्यो कि यो त आइपिएस इक्वल टु एमसिसी इक्वल टु एसपिपी भन्ने किसिमको बहस सुरु भइसकेको छ। हामी कुनै पनि हालतमा कुनै पनि देशको सैन्य साझेदारी हुन सक्दैन हुनै सक्दैन, सम्भव पनि छैन। भूगोल र हाम्रो दुई छिमेकीको कारणले पनि त्यो हामी त्यसमा हामी कुनै हालमा त्यो गर्दैन। प्रश्न छ, त्यो प्रश्न। अब यो प्रश्न हुँदा हुँदै अब के गरेर कसो गर्ने भन्ने प्रश्नै आउँदैन। अब त सिधा पत्र पठाउने, हामी यसमा सहभागी छैनौँ भन्ने जानकारी। अब त्यसमा त प्रधानमन्त्रीलाई चाहिँ अहिले अन्तर्राष्ट्रिय समिति बोलाएकै छ होइन, त्यहाँ पनि यो खारिज गर्नुपर्छ निर्णय पनि भयो होइन। र प्रधानमन्त्री आफैले पनि आफ्नो गृहमन्त्री मार्फत चाहिँ त्यो कुरा चाहिँ प्रतिवेदन जारी गरेको छ संसदभित्र पनि। त्यसको बावजुद अन्तर्राष्ट्रिय चुकेको त्यसो भए यहाँ नै चुकेको भने यहाँ नै चुक्यो भने यो चाहिने पत्र प्रधानमन्त्रीमा लेख्नु हुन्छ वा हुँदैन, त्यो पत्र परराष्ट्र मन्त्रालय मार्फत जानुपर्छ भन्ने कुरा हो अहिले वास्तवमा। अब मेरो विचारमा त्यो पत्र चाहिँ परराष्ट्र मन्त्रालय मार्फत जानुपर्छ। सैनिक त आवाज हुन्छ, कुराकानी हुन्छ, टेबलमै टकै हुन्छ नि। प्रधानमन्त्री आफै प्रधानमन्त्री चुप लागेर त प्रधानमन्त्री बस्दैन नि। तर के भने त्यो 28 लेटर लेख्दाखेरि कुन मार्फत जाने विषयको विवाद हो अहिले चाहिँ। कुन सरकार गर्यो भन्दा पनि त्यो गर्नुहुन्छ वा हुँदैन प्रश्न हो। पत्र सेनाले लेख्नु हो कि पठाउने या परराष्ट्र मन्त्रालय प्रोटोकल छ नि हाम्रो या विभागीय मन्त्रालय। यो अलिकति विचलन चाहिँ आयो के भने विचलन कहाँबाट आयो भने मैले पहिले एउटा चाहिँ म नेसनल काउन्सिल फर साइन्स एन्ड टेक्नोलोजी भन्ने विश्वविद्यालय एउटा संस्था त्यहाँ म केही काम गरेको थिएँ होइन। त्यो हामीले कुनै पनि आउँदाखेरि विदेशीहरू आउँदाखेरि होइन हामीले डाइरेक्ट चाहिने त्यो पत्र लेख्न पाउँदैन पञ्चायतमा, परराष्ट्र मन्त्रालय मार्फत जानुपर्छ। परराष्ट्रसँग मैले चाहिँ नि यसो आउँदैछ उहाँहरूले स्वीकृति दिनु पऱ्यो भनेपछि अनि उहाँले 28 ल्याएपछि मात्र हामी लेख्छौँ होइन। अनि उहाँले त्यो कुरो पत्र भने त्यो तर अनि अलिकति भन्न अझ विशेष गरी यो 62 आन्दोलनपछि चाहिँ अलिकति परराष्ट्रमा चाहिँ अलि मन्त्रीहरूको चाहिँ स्वेच्छाचार भन्नु कि सरकार भनेको होइन, त्यो परराष्ट्र मन्त्रालयले बाइपास गरेर गर्ने अलिक चल्न हो। त्यसमा अब एम्बेसी पनि डाइरेक्टै जाने होइन, त्यो होइन नि होइन। एम्बेसी भने त्यसको प्रश्न हो नि, हाफ प्यान्ट लगाएर प्रधानमन्त्री निवास छिर्ने, दलका नेताहरूको यो कुरा चाहर्ने। सरकारले यस्तो कुरालाई चाहिँ सरकारले यस्तो कुरा मन्ट्री गरेर यसलाई चाहिँ कडा गर्नुभयो। किन त्यो प्रोटोकल छैन। अहिले त परराष्ट्र विज्ञहरू पूर्व परराष्ट्र सचिवले सबैले त्यही कुरा भन्छ। त्योबाट चाहिँ उनीहरूको त अनुभव छ नि, अन्तर्राष्ट्रिय जगतमा कस्तो हुन्छ, इन्टरनेसनल चाहिने मतलब कसरी डिल गर्छ भन्ने कुरा उहाँ सबै। त्यो त एउटा पाठ हो प्रधानज्यू। आजको हाम्रो मुख्य छलफलको आशय भनेको सेनाले विपद व्यवस्थापनको लागि सामग्री सहयोगको लागि अपेक्षा गरेर पत्र पठायो, तर यो एसपिपी अन्तर्गत कहाँ पुगेर जोडियो यहाँ मानिसहरू अत्यन्त धेरै कन्फ्युज भएका छन्। मान्छे मात्र होइन, नेता र सेना समेत कन्फ्युज भयो। त्यो कन्फ्युजको मेन पात्र भने सैनिक साझेदार हो होइन भन्ने विषयमा हो। अब यसलाई सैनिक साझेदार हामी गर्दैनौँ भने त्यो स्पष्ट पारिसके सबै नेताले यो हामी गर्दैनौँ पारे पनि त यो अमेरिकाले पार्न सकेको छैन नि त। अमेरिकाले भनिसक्यो तपाईँसँग इच्छा छैन यु क्यान विथड्र भनिसकेको छ नि, पत्र लेख्नु भनेको छैन। पत्र लेख्नुपर्छ सरकारले। विपद व्यवस्थापनको लागि सामग्री मागेको सामग्री गएर एसपिपीमा जोडियो, सैन्य सहायतामा गएर जोडियो। अब कसरी यसलाई स्पष्ट पार्ने? सैनिक सहायता लिन सकिन्छ, सामग्री लिन सकिन्छ सामग्रीमा होइन, तर अमेरिकन सेना नेपालमा राखेर चाहिने नेपालको सार्वभौम सुरक्षा रक्षा गर्न सकिँदैन। त्यस्तो काम त हामी सम्झौता गर्दैनौँ, साझेदार पनि गर्दैनौँ।
त्यो कुरा त परम्परादेखि त सैनिक सामग्री आउनु त छँदै छ नि, हाम्रो भइ नै रहेछ नि कि हामी कहाँ मेड इन नेपाल चाहिँ राइफल छ, स्ट्यान्ड गर्नु छैन, सबै विदेशबाट आएको नि, हामी त माग्दै या अनुदान दिने या किन्ने हो होइन। अब त्यो विषयमा चाहिँ यो सैनिक साझेदार भन्ने कुरा पनि त्यहाँ इन्कर्पोरेट गरेको हुनाले होइन यो के हो भनेको विवाद चर्क्यो। त्यस कारण त्यो पार्टलाई हटाएर नेपालले चाहिँ अमेरिकासँग चाहिँ यो त जुन एसपिपी त 90वटा देशमा लागू भएको छ, पछिल्लो समय यो सार्क कन्ट्रीको श्रीलङ्का र नेपाललाई पनि समावेश गरिएको छ भनेर उसको सेक्युरिटी फ्रेमवर्कको अङ्ग हो भनेर उसको वेबसाइटमा अझै पनि प्रश्न पार्न सकिन्छ। उसले पत्र पठायो कि उसले भन्यो कि यदि यो एसपिपीमा नेपाल सहभागी हुन सक्दैन भने उसले पत्र मार्फत यदि उसले त्यो कन्डिसनै राखेर हामी यो कन्डिसन मात्र नेपाललाई सैनिक सामग्री दिन्छौँ, यसमा हस्ताक्षर गरे वापत मात्र दिन्छु भने हामी त्यस्तो सम्झौता गर्नै हुँदैन। सैनिक सामग्री चाहँदा पनि किन नेपालको भूगोलले त्यो दिँदैन, नेपालको जुन अस्लङ परास नेपालको संविधान लेखेको कुराहरूले हामीले त्यो दिँदैन। र त्यति मात्र होइन, अझ दुई छिमेकी राष्ट्र जो भारत र चाइना छ, जो चाहिँ अहिले इमर्जिङ चाहिने सुपर पावर रूपमा चाहिँ इमर्ज भइरहेछ र नेपाल एउटा सामान्य दृष्टिकोण महत्त्वपूर्ण स्थानमा छ। र दुई राष्ट्रलाई चाहिँ उनीहरू नेपालमा कुनै किसिमको थर्ड कन्ट्री फोर्स ल्याएर यहाँ राख्नुपर्छ उहाँहरू सम्भव छैन। त्यो उहाँहरूको सेक्युरिटीमा थ्रेट आउँछ न। हाम्रो परराष्ट्र हामी त त्यसै फस्ने भयो, उनीहरूले सेक्युरिटी थ्रेट आउँछ भने अहिले देखिरहेछ नि। अब तपाईँ नजिकको छिमेकीसँग द्वन्द्व हुँदा त्यसको रेफ्युजीले कति शास्ति युक्रेनमा प्रभावित राष्ट्रहरू प्रभावित भइरहेछ होइन। मान्छे भएछ अर्को राष्ट्रमा व्यवस्थापन कसरी गर्ने, आफ्नै समस्या राष्ट्रको चाहिँ अर्को नागरिकलाई पाल्नुपर्ने थुप्रै समस्या, त्यसको इम्प्याक्ट पर्छ नि। त्यस कारण चाहिँ नेपालले जहिले पनि थर्ड कन्ट्रीसँग कुनै किसिमको कुराहरू हुँदाखेरि हुन त उहाँहरूले पनि जानकारी दिइरहेको होला भारत र चाइनाले पनि नेपाल के एक्टिभिटी भइरहेछ भने, किन उनीहरूको इन्ट्रेस्टको एरिया हो यो, उनीहरूको सूर्यसँग जोडेको राष्ट्र हो यो भने। त्यो बिपीले 36 सालमा भने सामान्य दृष्टिकोण महत्त्वपूर्ण स्थान नेपाल, हामीले धेरै काम गर्न सबै राष्ट्रसँग चाहिने सहयोगमा आएर यो सबैले राष्ट्र हो नि त। अहिले त फेरि ग्लोबलमा चाहिँ अब एउटा बाइपोलार राष्ट्रमा चाहिँ चाइना र अमेरिका होइन, अब उता युक्रेनसँग चाहिँ रसियाको तस्कर भइरहेछ भनेपछि त होइन, इकोनोमिक वार भइरहेछ होइन, एउटा इकोनोमिक पोलिटिकल कहिले डोमिनेसन गर्ने आइरहेछ भने यी कुराबाट नेपाल जहिले पनि बच्नुपर्छ। किनभने यता भारत छ, एउटा चाहिँ चाइना, उनीहरूलाई आत्मविश्वासमा नलिकन नेपालले केही काम गर्यो भने त्यसको क्षति हामी भन्नुपर्ने हुन्छ। हामी अहिलेसम्म गरे तैपनि भारत चाहिँ संविधान जारी हुँदाखेरि त भारतलाई चित्त बुझाउन नसकेर हामी अघोषित नाकाबन्दी खप्नु पर्यो होइन। र केपिओलतामा धेरै चाहिने चाइनासँग लसपस भयो भन्ने कुरा भारतप्रति पनि सङ्कट हेऱ्यो। अहिले फेरि चाहिने कि चाइनाले पनि अमेरिकनहरूको के एक्टिभिटी बढ्यो, उनीहरूको त टिभी सिउ छ यहाँ होइन, त्यसमा कति स्ट्रेनिङ गर्छ। यसरी हामी प्रश्न पारौँ कि नेपाली जनतालाई अत्यन्तै चासोको विषय भएको विषय, किनकि अमेरिकी सैन्य आउँछ नेपालमा, क्याम्प राख्छ, बुट बजार छ, त्यसकारण नेपालको सुरक्षा अमेरिकी सैनिकको हातमा पुग्छ भन्नेसम्मको बहस सुरु भइसक्यो जनजनको स्तरमा। त्यसकारण यो चाहिँ नेपाली तर्फबाट नेपाली अथवा हामी झुक्यौँ कि अमेरिकाले यो कुरा चाहिने नेपालमा अमेरिकी सेना होइन आउँदा पाउँदैन, किन भारतसँग अमेरिकाको राम्रो सम्बन्ध छ होइन। भारतको अनुमति बिना होइन, चाइनासँग नभएर चाइनासँग उसको चाहिने अलिक ग्लोबली चाहिने ऊ चाहिँ अब यो ताइवान इस्यु छ उसको होइन। ताइवान चाहिने आफ्नो मेन ल्यान्ड भनिरहेछ, अमेरिकाको कन्ट्रोलमा ताइवान छ, उसले सुरक्षा दिइरहेछ ताइवानको होइन। तर भारतसँग कुनै किसिमको छलफल नगरिकन अमेरिकासँग नआउँछ, नआउन दिन्छ भारतले, त्यो सम्भवै छैन नेपालमा। तर मान्छेले के छ भने अहिले पनि त त्यो 90 राष्ट्रमा अमेरिका सेना त बसेको छैन नि होइन। त्यो भोलि चाहिने फ्युचरमा कुनै किसिमको चाहिने जसरी पहिले पनि शीत युद्ध भयो नि, एउटा रसियन ब्लक अर्को अमेरिकन ब्लक भयो नि, त्यसबाट बस्नु हुँदैन, यो ब्लकमा जानु हुँदैन भनेर भारतका तत्कालीन प्रधानमन्त्री नेहरूले नन आइल्यान्ड मुभमेन्टको सुरुवात गर्यो नि। र त्यसको फर्स्ट कन्फरेन्स बाङ्लुङ कन्फरेन्स इन्डोनेसियामा भयो नि, त्यसमा नेपालले पनि भाग लिएछ। त्यो बेला नेपालको राजदूत चाहिने, भारतको राजदूत चाहिने महेन्द्र विक्रम शाह भन्ने जानुभएको थियो होइन। र त्यो न्यामको चाहिने गठनमा चाहिने सबभन्दा भूमिका खेल्ने नासिर, मार्शल तितो, सुकार्न उनीहरूले गर्यो। र त्यो भनेको हामी यो सिट एउटा अलग हुन्छ, हामी प्रो अमेरिकन पनि प्रो रसियन पनि हामी यसमा फस्न चाहँदैनौँ भनेर त्यसमा सबै राष्ट्र जोड्ने गयो नि। किन त्यसो भन्नुहुन्छ तपाईँ? तर अस्ति युक्रेनको सन्दर्भमा नेपालले कति हतारिएर युक्रेनको साथमा नेपाल सरकार बोल्यो। अब उनीहरूको समस्या नेटोको सदस्य लिने छिमेकी राष्ट्र बीचको सुरक्षाको विषयमा उता वार भइरहेछ, नेपालले प्याच बोलिदियो, सबैले आलोचना गरे। यी भारत चाहिँ तटस्थ बसिरहेछ। फेरि जो रसिया र भारतको सम्बन्ध तपाईँलाई थाहा छ, व्यापारदेखि सबै सम्बन्ध, रसिया र भारतको सम्बन्ध त्यो बङ्गलादेशको चाहिने जन्म नै होइन
20 इयर्सको चाहिँ पिस ट्रेटीबाट भएको हो नि अनि होइन त्यहाँ त दुई अमेरिकन नेभल पनि आयो होइन जहाज पनि आयो रसियन पनि आयो हिन्द महासागरमा होइन भनेपछि त्यसपछि त बङ्गलादेश जन्मेको नि त्यसैबाट डराएर त बिपीले चाहिँ होइन ल अब नेपालको सुरक्षा पनि खतरामा छ होइन बङ्गलादेश जन्म्यो सिक्किम गाविसक्यो भनेर ऊ नेपाल फर्क्यो नेपालको सानो रक्षा गर्न कतै थ्रेट छ है इन्डियाको पनि भोलि सिक्किम जस्तो होला भनेर उसले चाहिँ नि होइन राजासँग घाँटी जोडेर आएको हो नि होइन अब त्यो डर त भयो नि होइन बङ्गलादेश जन्म नि भनेपछि रसियाको त उसको त इकोनोमिक प्याक्ट पिस ट्रेटी भनेको त्यो सैनिक शक्ति सैनिक चाहिने प्याक्ट हो त होइन त्यसबाट जहाजै आयो होइन हतियार आयो सबै आयो नि भनेपछि त्यो सम्बन्ध भएको हुनाले ऊ न्युट्रल बसेको हो तर कुनै पनि सानो राष्ट्रमा कतैले चाहिने एट्याक गर्यो भने त्यो हामीले चाहिँ कन्डेम गर्नुपर्छ तर हामी जस्तो यो अहिलेको एसियाको शक्तिशाली दुई राष्ट्रको बिचमा बसेर जो सामरिक हिसाबले पनि अत्यन्तै महत्त्वपूर्ण यो भूराज्यमा हामीले चाहिँ चीन र भारतको कुन किसिमको उसको प्रतिक्रिया आउँछ त्यसअनुसार आफ्नो धारणा सार्वजनिक गर्ने हो कि धेरै बाटो भएर अलिकति उत्तेजित भएर अलिक उत्साहित भएर प्रतिक्रिया दिने यो कुरा अब सबै कुरा बाहिर आउँदैन डिप्लोमेटिक च्यानल कुराहरू होइन अब कतै कतै मैले अघि भने नि भारतसँग चाहिँ हाम्रो एकदमै नजिकको सम्बन्ध होइन सबै दृष्टिकोणले भारत ल्यान्ड ल कन्ट्री नेपाल हो होइन अब एउटा असलङ पराराष्ट्रिक मेम्बर पनि हो होइन एउटा सानो राष्ट्रमा चाहिँ कसले चाहिने होइन उसको सिमाना चाहिने होइन उसको राज्य नै चाहिँ हटाउनु खोज्यो अथवा मानव अधिकार विपरीत काम गर्यो भने एज ए मेम्बर अफ युनाइटेड नेसनको हिसाबले बोल्न सकिन्छ युएनको चाहिँ जुन हामीमा त्यसमा चाहिँ उसमा साइन गरेको छु नि होइन तर के भने अब त्यसमा चाहिने यो गर्नु हुँदैन यो चाहिने विथड्र गर्नुपर्छ शान्तिको लागि त बोल्न पाएँ नि होइन त्यो त अहिले पनि त्यसबाट धेरै प्रभावित छ विश्वबाट अहिले चाहिँ भन्नु रसियाको साथमा भन्दा विश्वको जन्म त अहिले युक्रेन पश्चिमा देख्यो नि कि उसको राष्ट्रमाथि चाहिँ एट्याक भयो नि त्यहाँ हजारौँ मान्छे मरिसक्यो नि त्यो कुरा तपाईँ हामीसँग नागरिकता राम्रो त भन्न सक्दैनौँ नेपालले त्यो कुरा भन्दाखेरि कतै डिप्लोमेटिक च्यानलबाट कतै छलफल जनमत छ नि एउटा रसियाको पक्षमा उभिन्छ एउटा जनमत वामपन्थीहरू रसियाको पक्षमा उभिएका छन् तपाईँहरूको सत्तामा रहेका वामपन्थीले रसियाको पक्षमा अभिव्यक्ति दिएका छन् अब तपाईँहरू कांग्रेसहरू त्यही बहुसंख्य भनेको मैले हरेक कुरामा चाहिँ ओपिनियन डिबेट हुन्छ तर बहुसंख्यक जनता चाहिने संसारका बहुसंख्यक जनता चाहिने त्यो युक्रेनको चाहिँ आक्रमण मान्छे एकदम पीडादायक लिइरहेको छ मान्छे मरेको देखिरहेको टेलिभिजन दिनकान देखाइरहेको छ त्यो कुरा तपाईँ एउटा मानवताको नाताले पनि तपाईँले सही भन्न सकिँदैन खैर अब मेरो चासोको आजको विषय भनेको चाहिँ तपाईँ हामी स्पष्ट हुनुपर्छ र जनतालाई पनि स्पष्ट के पार्नुपर्छ भन्दाखेरि यो एसपीपीको विषय जुन जोडिएर आएको छ अमेरिकाले हामीलाई झुक्क्यायो कि हामी झुक्क्यौँ यो चाहिँ प्रश्न हुनुपर्छ कि पर्दैन तपाईले अलि स्पष्ट पार्नु पर्यो आज मलाई अब यसमा चाहिँ नि भन अब अमेरिका कहाँनिर झुक्क्यो कहाँनिर चुक्यो त्यो साझेदारी डकुमेन्टमा साइन गर्नुभन्दा कन्टेन्ट हेरेर होइन गर्नुपर्छ त्यसमा कर्मचारी तन्त्र बने होइन राइट सल्लाह यो कुरा छ भनेर त्यसमा त आएको हो केपी ओलीकै टाइममा चाहिँ एउटा कमिटी गठन भयो परराष्ट्र मन्त्रालयको संयोजकमा चाहिँ हाम्रो अहिलेको चाहिँ प्रधानमन्त्रीको चाहिँ मुख्य सचिवको नेतृत्वमा त्यो बेलामा परराष्ट्र सचिव हुनुहुन्छ नि यो गर्नु हुँदैन भनेको छ नि त त्यसलाई होलमा राखिदियो होलमा राख्दा चाहिँ स्थगित भयो खारेज हुन सकेन भनेपछि त्यो प्रसिद्ध अमेरिकाले त अब त्यो पहिलोको पत्र सेना पत्रमा चाहिँ ल एक किसिमको भयो भने चाहिँ उनीहरूले एक किसिमको त्यो जानकार बोल्दा ठिक छ भन्ने हिसाबमा गयो त्यस कारण चाहिँ होलमा किन राख्यो होइन स्थगन मात्र किन गरियो अब त्यो होलमा कुरा अहिले फेरि चर्चामा आयो अहिले चर्चा आयो अहिलेको सरकार म गर्दिनँ भनिसकेँ नि यो पनि स्थगन मात्रै हो कि खारेज हो गर्दैन भनिसक्यो क्याटेगोरीको त्यो पार्लियामेन्ट बोलेको कुरा त गर्दैन नि अब त्यो कुरा सम्झौता त्यस्तो सत्ताभरका दलहरू के भन्छन् भन्दाखेरि पत्र पठाउनु पर्यो भन्छन् अब पत्र पनि पठाउला नि अब परराष्ट्र मन्त्रालयसँग छलफल गरेर प्रधानमन्त्रीले पनि त्यो काम आफैले लेख्नु त होइन परराष्ट्र मन्त्रालय मार्फत जान्छन् त्यो पहिला उसले लेख्छ त्यहाँ हामी हो त्यो प्रधानमन्त्री भर्सन पनि त्यहाँ जान्छ प्रधानमन्त्री डाइरेक्ट हामी कुनै अमेरिकाको सैन्य साझेदारीमा कुनै पनि सैन्य गठबन्धनमा हामी सहभागी हुन सक्दैनौँ पत्र हुँदैन पनि मैले अहिले ब्याकग्राउन्ड हुँदैन भने हामी त्यो कुरा मैले क्यारले भन्न सक्छु या कन्फिडेन्स भन्न सक्छु नेपाल सरकारले कन्फिडेन्स काम गर्दा पनि गर्दैन कस्तो कमजोर छ है हाम्रो कूटनीतिक अवस्था हाम्रो सुरक्षाको अवस्था हाम्रो विश्वलाई हेर्ने दृष्टिकोण हो त्यो त म पनि मान्छु अहिले चाहिँ भन्दा यहाँ एमसिसीदेखि अहिलेसम्म यहाँ आउँदाखेरि यहाँ आउँदाखेरि मान्छेले चाहिँ विश्वास गर्ने ठाउँ नेपालमा रहेन कि नेताहरूको अभिव्यक्ति प्रधानमन्त्री एउटा कुरा प्रधानमन्त्री बाहिर अर्को कुरा होइन पत्र लेखेको कुरा मैले होइन भन्ने त्यो काम चाहिँ यो डिप्लोमेटिक लेभलमा चाहिँ त्यति मान्य हुँदैन यो क्राइसिस अफ कन्फिडेन्स यसले बढाएछ
यो एमसीसी को बातचिता हो एसपीपी त्यो शङ्का के भन्ने अब यहाँ चाहिँ त अहिले पनि यो किन विरोध भयो त हैन यसले भोलि चुनाव प्रभाव पार्छ यस्तो कामहरू बाहिर आयो भने हामी चाहिँ नि चुनावमा घाटा हुन्छ चुनाव नजिक आउँदैछ नि जस एमसी बारेमा सडक आउनु भने चुनाव भन्दा पनि देश रहने कि नरहने भन्ने सवाल उठिसक्यो देशको कुरा त आउँदै आउँछ देश त्यो कुरा हुँदै होइन हैन देश त जम्मै रहिरहन्छ खाली के भने एउटा ब्लकमा साझेदार जाने नजाने प्रश्न हो अस्तित्व अर्काको कब्जामा पुग्ने हो त्यही त अर्को कब्जामा होइन देशको त्यो साझेदारमा जाँदाखेरि त द्वन्द्व बढ्छ नि पर्छ त्यो द्वन्द्वबाट त हामी चाहँदैनौँ हामी आफ्नै विकास गर्ने यत्रो गाह्रो भइरहेछ हामीसँग रिसोर्स छैन अब यहाँ अर्को द्वन्द्व नियम त नेपाल के हुन्छ धराशायी हुन्छ धुलोसायी हुन्छ धुलो चाहिँ जमिनमा मिसिन्छ अनि त्यसपछि के हुन्छ कमजोर भयो तपाईँ कुनै चाहिँ कन्ट्रीको चाहिँ दास पनि पर्छ एमसीसी को विषयमा हेर्नुस् त जनता उत्रु नि जस्तो किसिमको प्रतिक्रिया दिन्छ अमेरिकाले त्यसको ठिक उल्टो प्रतिक्रिया दिन्छ चाइनाले भनेपछि अब हाम्रो विषय तपाईँ हाम्रो विषय मात्र रहेन नि अब त छिमेकी मुलुकको पनि चासोको विषय भयो यहाँ आएर विदेशीले चल्केले यो घटना त्यसैले यो घटना चाहिँ वरिपरिका देश पनि चुप लाएर बस्नु अहिले गणतन्त्रको उदय भएपछि होइन गणतन्त्र नेपालमा स्थापित भएपछि अब यो चाहिँ यो घटनाहरू चाहिँ ब्लेसिङ डिस्गाइज हो कि नेपाल सरकार नेपालका नेताहरूलाई चाहिँ सचेत भएर हरेक कुरा हेर्नु है नेपालको सार्वभौमिकता नेपालको राष्ट्र हित विपरीत काम गर्यो भने हैन यहाँ धेरै असर पर्न सक्छ र दुईटा छिमेकी चिर्न सक्छ भन्ने कुरामा हामीले जेलमै हेका राख्नुपर्छ मेरो त कन्क्लुजन त्यही हो किन भन्ने छु मैले कुरा किन भन्ने छु भने बिपीसँग ठुलो भिजन थियो विश्वमा उहाँ निर्वाचित प्राण भइसक्यो दुईटै सरकारको बहुमत हैन राजा मैनले संसद चुनाव घोषणा गरेर बिपीले भाग लियो जबकि हामी संविधान सभाको चुनाव पक्षमा थिए तर बिपीले जनतासँग जानलाई ठेकै छ भने दुईटै बहुमत जुन कुरा राजा सोचेकै थिएन दुईटै बहुमत ल्यायो हैन र डेमोक्रेसी इन्डियाको सहयोगमा सारसार क्रान्ति भयो राजा महेन्द्रले उसले शरण दियो इन्डियाको भूमिका थियो नि नैतिक हैन हरेक दृष्टिकोणले नेपाल मुभमेन्ट इन्डिया साथ दिइरहेछ त्यही नामको मुभमेन्टमा चाहिँ के भयो भने त्यति मात्र होइन नि चन्द्रशेखर त ट्याक्सीबारीमा आउनु भएर त्यो मोरल सपोर्ट गर्यो नि आएर नेता त्यहाँका कम्युनिस्ट पार्टीका नेता आयो भारतका नेता आयो हैन सफल भयो 46 साल पनि 60 पनि क्रान्ति त्यसै सफल भयो हैन गणतन्त्र आउँदाखेरि पनि त्यसको चाहिँ पिस प्रोसेस वार्ता भारतमै भयो उनीहरूले सबै कुरा त्यहाँ ताजमहल मिलाइदियो हैन तर बिपिल त्यो बेला चाहिँ के उहाँको चाहिँ अब सायद चाहिँ अब भर्खर डेमोक्रेसी आएको हैन र एउटा चाहिँ पराजनीतिमा असलङ्ग पराजनीति हाम्रो स्वतन्त्र राष्ट्र भन्ने त्यो स्वतन्त्र हैसियत चाहिँ राष्ट्रवादीको एउटा नेचर उहाँसँग थियो र उहाँले के गर्यो भने इजरायलसँग एसियामा पहिलो इजरायल गर्ने कुनै राष्ट्र नेपाल मात्रै हो बिपिल त्यो काम गर्नुभयो त्यो बिपिलले चाहिँ खराब नीतिले गरेको होइन तर इन्डियाले त्यो कुरा पाछे भएन इन्डिया चाहिँ प्यालेस्टाइन इस्युमा उकालो गर्ने हैन डेभलपिङ गर्ने प्रायः प्यालेस्टाइन इस्युमा चाहिँ प्यालेस्टाइन साथ दिइरहेको तर नेपालमा त यसो एसियाको कन्ट्री जसले इजरायलले रिकगनाइज गर्यो अमेरिका हैन जर्मन फ्रान्स र बेलायतको साथमा नेपालले पनि रिकगनाइजेसन गर्यो हैन र बिपी चाहिँ त्यो सोशल इन्टरनेसनलको मेम्बर उहाँ अमेरिकन लबीका बुली ब्रान्डदेखि लिएर धेरै अस्ट्रेलियाका चाहिँ प्राइम मिनिस्टर सबैसँग उहाँको राम्रो एउटा नेता नै उहाँ नेताको हैन तर उहाँले के भने एउटा स्वतन्त्र राष्ट्र हैसियत रिकगनाइज गर्दाखेरि नेहरूले राजा महेन्द्रलाई सम्पर्क गरेर बिपीलाई हटाउ भन्थ्यो पक्कै पनि त्यो कुरा मातृभाषा कोडाको किताबमा लेखिरहेको छ हैन ऋषिकेश शाह चाहिँ कु हुनासाथै त्यसकारण कति असर पर्छ भन्ने कुरा मैले खालि एक्जाम्पल दिएको मैले त्यसकारण नेपाल जहिले पनि एकदम तटस्थ नीति लिएर दुईटै राष्ट्रलाई आफ्नो आत्मविश्वास लिएर अगाडि बढ्न सक्यो नेपाल मातृकाको गल्तीले गर्दाखेरि मात्र बिपीको मैले त्यो कुरा हो मातृकाले गल्ती गर्दाखेरि अहिले महाकालीमा भारतीय सेना बसिरहेको छ त्यसैले मैले भने के भने यस्ता कुराहरूमा चाहिँ हामी इतिहासमा पाठ सिक्नुपर्छ हैन बिपी सायद अपोदस नभए पनि नेपाल चाहिँ झल्नै झन् स्विजरल्यान्डको मोडालिटी जान्छ होला हैन उहाँसँग भिजन थियो कार्यक्रम थियो हामी 50 पछाडि पर्यो नि हैन त्यो किन अपोदस भन्दा एउटा सानो चाहिँ नि उहाँले त्यो नेटपूर्ण गरेको पनि होइन एउटा राष्ट्रले क्लियर गरौँ हिसाबमा जानुभयो तर भारत त्यसमा असन्तुष्ट भएपछि राजा महेन्द्र भारतको प्राइम मिनिस्टर दल छलफल भयो हैन अब कसरी छलफल भयो होला हैन र त्यो कुरा मात्र किताबमा लेखिरहेको छ द रेभोल्युसन मातृका भन्ने किताबमा वाइ किङ महेन्द्र डिसलभ द बिपी कोइराला होइन डिजल्भ पार्लियामेन्ट मैले त बिपी कोइराला पो हटाऊ भने कुरा त ऋषिकेश शाहले आफैले त्यहाँ किताबमा उसको लेखिरहेको छ मलाई यसरी गाली गरेर नेहरूले भने म त अब नेपालमा डेभलपमेन्ट यस्तो भयो होइन भनेर भन्नु त भयानक रिसाएर चाहिँ नि मैले त बिपीलाई पो हटाऊ भनेको तिमीले किन पार्लियामेन्ट विघटन गरेर राजा मानले भनेर रिसायो हेर्नुहोस् होइन इन्डियाको भूमिका अब त्यस्तै कुराहरू भोलि चाइनाबाट हुनसक्छ चाइना त पहिले एकदमै लो प्रोफाइल थियो नि अब गणतन्त्र पश्चातमा चाइना अलिकति नेपालको आन्तरिक मामला
अलि हेरिरहेछ उसले पनि के भइरहेको घटनाहरू अस्ति न्याय भर्खरको दृष्टान्त पेश गरौँ धेरै पर पनि हामी पुग्नु पर्दैन एमसीसी पास गर्ने फेल गर्ने अथवा व्याख्यात्मक व्यवस्था के गर्ने भन्ने सवालमा भने सरकार बताउन लाग्यो उच्च अधिकारीले नेपालका ठुला नेतालाई फोन गरेर धम्काए भन्ने विषय बाहिर आएपछि यो विषयमा खासै नबोल्ने चाइना हप्ताको 2 पटक स्टेटमेन्ट जारी गर्यो त्यसैले भनेको नेपालमा यस्तो इस्युहरुमा एकदम संवेदनशील इस्युमा चाहिने सोच्नुपर्छ राष्ट्रिय छलफल गर्नुपर्छ सरकार एक्लैले गर्नुहुन्न प्रतिपक्षले पनि कम्युनिटी लिएर गर्नुपर्छ यो त राष्ट्रिय इस्युको विषय भयो अब एकले अर्कालाई हिरो छापेर परराष्ट्रनीतिमा सबै परराष्ट्रनीति मामलामा सबै राष्ट्र के पार्टी एक ठाउँमा रहनु पर्यो नि सत्तामा बस्दा एउटा कुरा अनि विचलन भयो भने बाहिर बस्दा हाम्रा नेताहरूको कमजोर सोच तपाईले हेर्नुस् प्रदीप गेवालले अमेरिकामा गएर चाहिने हैन ठुलो उकाल गरे नि उहाँले विवाद पनि भयो नि त्यसबेला पनि विवादमा अनि फेरि बाहिर आएपछि सत्ता बाहिर भएपछि फेरि किन अमेरिका जानलाई प्रश्न उठाउनु पाएँ अमेरिका आवत जाऊ त हरेक राष्ट्र बिचमा भइरहन्छ नि हुँदैन हामी कहाँ सिप हाम्रो अहिले लेबनानबाट प्रधान सेनापति अमेरिका पुग्दै हुनुहुन्छ हाम्रो प्रधानमन्त्री पनि अमेरिका जाँदै हुनुहुन्छ एकदम नढाँटिकन तपाईले भन्नुस् कि तपाईँ कांग्रेसको एउटा ठुलो नेता पनि हुनुहुन्छ हैन सम्भावित नेता हो तपाईलाई धेरै कुरा जानकारी छ यो एसपीपीमा चाहिँ के साँच्चै नै प्रधानमन्त्री यसमा सम्झौता गर्न जान खोजेको हो अहिले यतिखेर हैन अब त्यो विवाद नआएको अवस्थामा यसभन्दा अगाडि त्यो किसिमको सोचमा उहाँ हुनुहुन्थ्यो कि हुनु नथ्यो तपाईलाई के लाग्छ मेरो विचारमा हैन यो प्रधानमन्त्री एकपटक भएको प्रधानमन्त्री हैन पाँचौं पटक नेपालको परराष्ट्रको बारेमा नेपालको चाहिने संवेदनशीलको बारेमा एकदम उहाँले बुझ्नुहुन्छ हैन त्यहाँ उहाँले चाहिँ भारत चिराउने काम चाइना चिराउने काम उहाँले गर्नुहुन्न मलाई त्यो एकदम म कन्भिन्स यदि विवादमा यो विषय नआएको विवाद नआएको त्यो किसिमको त्यहाँ सम्झौता हैन अब यहाँ सुन्न त्यो विषयमा त परराष्ट्र विज्ञहरू पनि जान्छन् त्यहाँ उहाँको सँगै जाँदाखेरि हैन अब परराष्ट्र मन्त्रालय त्यो बेला नै यो गर्नु हुने किसिमको त्यहाँ रिपोर्ट पनि छ भन्ने परराष्ट्र मन्त्रालयले उहाँले फिडब्याक दिन्छ नि हैन आखिर प्रधानमन्त्री आफै एक्लैले त दिमागले मात्र काम गर्नु होइन तर त्यो टिम हुन्छ त्यसकारण चाहिँ मैले के भने मैले भने त्यो कुरा चाहिँ नेपालका चाहिँ प्रधानमन्त्री त्यसमा चाहिँ विशेष गरेर नेपाल काङ्ग्रेस चाहिँ भारत सङ्घलाई चिराउने काम हतपति गर्नु नहुन्न कि उहाँले हैन अथवा चाइनासँग अझै पनि मेरो प्रश्न जवाफ अरू पार्टी भनेको चाहिँ प्रधानमन्त्रीको अमेरिका भ्रमणमा उहाँले यदि यो विषय विवादमा नतानिएर सतहमा नआएको अवस्थामा उहाँले यो विषयलाई यो साझेदारीमा सैन्य गठबन्धन साझेदारीमा सहमति गरेर आउने अवस्था रहन्थ्यो कि रहन्थ्यो रहँदैन किन एमसीबाट हामीले पार सिकाइसक्यो नि एमसी कति हल्ला भयो त्यसको सो डाइरेक्ट अब आउनु चुनाव पर्छ त्यस कारण प्रधानमन्त्री यो कुरामा धेरै सचेत उहाँ तर मान्छेले यति अर्थ आयो कि प्रधानमन्त्री प्रधानमन्त्रीको सम्बन्ध शेरबहादुर देउवा अमेरिकन लबीको मान्छे हैन अमेरिकाले भनेको जे पनि गर्छ भने प्रधानमन्त्रीको अमेरिकासँग राम्रो सम्बन्ध छ हो हैन उहाँको स्कुलिङ नेपालमा पढेर उहाँ बेलायतमा चाहिँ मास्टर गरेर आएको इकोनोमिक्स स्कुल अफ इकोनोमिक्सबाट हैन र प्रो वेस्टर्न कन्ट्रीसँग उहाँको राम्रै सम्बन्ध छ हैन त्यति हुँदा पनि छिमेकीसँग राम्रो किन अब छिमेकीसँग राम्रो सम्बन्ध हामी त एउटा भूगोलले पनि दियो नि त्यो कुरा हाम्रो हरेक नेपालका नेताले बुझेको छ नि भारत चाइनाको उपस्थिति नेपालमा के छ भन्ने कुरा त हैन त्यो कुरा चाहिँ हेका राख्नुपर्छ तर जसरी चाहिने कम्युनिस्टहरूको स्कुलिङ उताबाट हो नि हामीले भारतमा ट्रेनिङ त हामी प्रशिक्षण लिएको छैन नि यहाँ त कम्युनिस्ट पार्टीको मान्छेले आएर यहाँ रसियाको स्कुलिङ अहिले नयाँ कम्युनिस्ट तर हामी त बाई एसोसिएसन हामी डेमोक्रेट भएको नि हेर्नुहोस् मैले कुनै चाहिँ आइडल पढेर म काङ्ग्रेस भएको होइन बाई एसोसिएसन बाई कन्भिक्सन भएको हामी त त्यो कुनै चाहिँ थट पढेर होइन किताब त्यो मार्क्सको किताब पढे जस्तै हामीले त लेन पढे जस्तै हामीले अब्राहम लिङ्कन किताब त पढेको छैन हामीले हैन हामी त एउटा डेमोक्रेटको चाहिँ एउटा चाहिँ नर्म्स भ्यालु चाहिँ यो हो भन्ने कुरा एउटा सिद्धान्त आधारमा डेमोक्रेट भएको नि तर उहाँहरूको हेर्नुहोस् त अब उहाँहरूले यहाँ नेपालमा कम्युनिस्ट पार्टीको सरकार हुँदाखेरि त्यहाँको चाहिने विदेश विभागको मान्छे सिपिङ सँगसँगै आएर प्रशिक्षण दिएर गयो ओरिएन्टेसन दिएर उनीहरूको आइडियोलोजी हैन डक्ट्राइन गर्यो कसलाई ईश्वर पोखरेल नेपाल सरकार रक्षा मन्त्री हो नि पार्टी त पार्टी रिलेसन हुन्छ हाम्रो पनि हुन्छ होला हैन तर उहाँहरूले त्यसलाई चाहिँ नाएर चाहिँ एउटा इन्डक्सन गर्ने क्रममा चाहिँ अस्ति भारत भ्रमणमा प्रधानमन्त्री देउबा बिजेपीको कार्यालयमा पुगेर पनि आउनुभयो त्यो स्कुलमा होइन तर उहाँले इन्भाइट गर्नुभयो जानुभयो प्रधानमन्त्रीको हैसियतमा गएको त्यसमा अब पार्टीको हैसियतमा प्रस्तुत हुनुभयो त्यो प्रश्न उठ्यो नि अब त्यो प्रश्न उठ्यो तर के भने इन्डक्सन गर्दाखेरि आयो नि यहाँ अब हामीले चाहिँ एउटा इन्स्टिट्युटमा गएर ट्रेनिङ लिन सकिन्छ क्याडर पढाउन सकिन्छ अहिले पनि चाइनिज भाषाको थुप्रै गइरहेछ नि त्यसमा नेपाल सरकार साथ दिइरहेछ अर्को विषय प्रधानमन्त्री मेरो खास विषय चाहिँ के अर्को छ भन्दाखेरि बिआरआईमा वास्ता नगर्ने प्रधानमन्त्री एमसीसीमा ज्यानै फाल्ने एसपीपीमा चासो राख्ने के हो
भन्न चिनिया पक्षको विचार राख्नेहरूले अत्यन्तै एकदमै गहिरो तरिकाले बहसमा ल्याउन चाहिरहेछन्। होइन, बिआरआईमा चाहिँ नि अब डाक्टर राम प्रकाश शर्मा परराष्ट्र मन्त्री हुँदाखेरि नै होइन उहाँले त्यसमा त्यो प्रोसेस सुरु गरेको हो होइन। अब त्यसपछि चाहिँ नि एमसिसीकोमा कुरा आएपछि अनि एमसिसी हामीले अनुदान पाए। अनि श्रीलङ्काको जुन चाहिँ किसिमको चाहिँ यो आर्थिक चाहिने दावादल भयो होइन, एउटा चाहिँ क्राइसिस कन्ट्री रूपमा श्रीलङ्का चाहिँ फसिरहेछ अहिले होइन। अब भन्न सुन्नमा आयो होइन, चाइनासँग त्यस्तै एग्रिमेन्ट गर्दाखेरि श्रीलङ्काको त्यो गति भयो। त्यहाँ हामीले तिर्न सक्ने होइन, जसमा चाहिँ त्यो प्रोडक्टिभिटी त्यसको चाहिँ तिर्न सक्ने योजनाहरू लियो भने त्यसले त्यो ऋणलाई तिर्न सकिन्छ। भोलि अब त्यो थुप्रै ऋण लिन तिर्न नसक्ने भएपछि नेपाल पनि त्यही फेरि अधोगति जाला भनेर एउटा चिन्ता चाहिँ छ सबैमा चाहिँ। त्यस कारण चाहिँ सकभर अनुदानमा लिने, बिआरआई पनि सकिन्छ अनुदान चाहिँ लिने भन्ने किसिमको सरकारको अलिकति त्यसमा पहल गर्नु भइरहेको छ। र त्यो चाहिँ बिआरआई चाहिँ खारिज गरेको छैन नि, एग्रिमेन्ट हाम्रो भइसक्यो। खालि कि केपी ओली टाइममा पनि त्यो कुरा काट्नु भएन होइन। त्यो कुरा बारम्बार चाइनाले भनिरहेको, राष्ट्रपति आफैले पनि इनिसिएसन लिइरहेको किन ढिला भयो यो विषयमा भनेर सामान्य राष्ट्रपतिले पनि होइन। भनेपछि यो कुरा अहिलेको सामान्य प्रधानले पनि राष्ट्रपतिले भनेछ यो किन ढिला भइरहेको छ भने अब उहाँको त टक पनि हुन्छ प्रधान राष्ट्रपति र चाइनाको राष्ट्रपति बिचमा त बारम्बार यसो टक भएको हामी देखिरहेको छु नि होइन। अब कुरा गर्दाखेरि यो चाहिँ चाँडै गर्नु पर्यो उहाँ आग्रह होला। तर मलाई जहाँसम्म लाग्छ अब यो चुनाव सकेपछि सरकारले यसलाई चाहिँ अड्काउँछ। बिआरआईको प्रक्रिया पनि अगाडि केही छलफल हुन्छ, त्यसमा सकिन्छ भने हामीले कुन कुन योजना दिने भन्ने कुरामा छलफल हुन्छ र त्यो सुरु हुन्छ। किन चाइनालाई हामीले चाहिँ एग्रिमेन्ट गरिसकेपछि त्यो गऱ्यो भने फेरि ऊ पनि छिर्ने अवस्था हुनसक्छ। तर त्यसमा चाइनालाई मैले आत्मविश्वास हामी त होइन चाइनालाई होइन चाइना र भारतलाई साँच्चै भन्यो भने होइन साँच्चै भने चाइनाले भारतले चाह्यो नेपाललाई चाहिने होइन 5 वर्ष डेभलप गर्न सक्छ। उनीहरूको प्रान्तीय राज्य बराबर एउटा राज्य हो हाम्रो, चाइना एउटा प्रान्तको बराबर प्रोभिन्सको बराबर हाम्रो राज्य हो भूगोलको अवस्था, भारतको एउटा प्रदेशको बराबर हाम्रो राज्य हो। उसँग यदि पोलिटिकल कमिटमेन्ट म नेपाललाई बनाउँछ भने इच्छा रह्यो त तुरन्त बनाइन् दुईजनाले होइन। त्यसैले हामीले दुईवटा राष्ट्र चाहिँ जहिले पनि आत्मविश्वासले उनीहरूलाई जित्न सक्नुपर्छ मन त्यो काम गर्नु। यो बारेमा बहस गरेको थुप्रै वर्ष भयो, अब हुन्छ यो कुरा बुझिसक्यो होइन। अब किन हुन्छ भने अब चाइनाको इन्ट्रेस्ट पनि देखियो होइन, भारतको इन्ट्रेस्ट पनि देखियो होइन। त्यसबाट हामी अहिले पनि मलाई के लाग्छ भने चाइनाले अझै पनि त्यो नाका खोलेको छैन टिबेटको त्यो ल्हासाको। यहाँका व्यापारीहरू चाहिँ एकदम प्रताडित भइरहेछन्, सामान रोकिरहेछन् होइन। त्यो कुरामा सरकारले चाहिँ व्यापार त यहाँ घाटा भयो नि, यहाँ जसको लगानी छ सामान रोकिरहेछ होइन। त्यहाँ हामीले जहिले पनि यो किन भइरहेको कुरा चाहिँ सरकारले एकदमै चाहिँ परराष्ट्र मन्त्रालय मार्फत चाहिँ तिब्बती मुभमेन्टमा नेपाल सरकारले त्यति गम्भीरताका साथ लिएन। फ्री तिब्बत मुभमेन्टमा लाग्नेहरूलाई चाहिँ सरकारले त्यो अनुसारको गतिविधिमा निगरानी राखेन। चिनियाको चासो यो छ नि त फेरि किन निगरानी राखेको छ नि। यहाँ कुनै मुभमेन्ट गर्ने देशमा पहिला जुलुस हुन्थ्यो अनि होइन उनीहरूको सडकमा आउँथ्यो, आज कहीँ निस्किँदैछ। अस्ति एकजना अमेरिकी उच्च स्तरीय अधिकारी आए, ललितपुरको तिब्बत क्याम्पमा गएर उनले निरीक्षण गरे। त्यो पनि त जायज होइन नि त फेरि। रेफ्युजीको होइन त्यसो होइन, रेफ्युजीको मामलामा तिब्बत सबभन्दा नेपालमा पहिलो रेफ्युजी शरणार्थी भनेको टिबेटन शरणार्थी हो होइन। तिब्बत त उसले लियो अटोनोमी भएको, अहिले अटोनोमी डेक्लेयर गरेछ होइन। तर पहिले तिब्बत त एउटा उनीहरूको छुट्टै राज्य भने तिब्बतियनहरूको छ नि होइन। उनीहरूको आफ्नै धर्म आफ्नो संस्कृति आफ्नै चाहिँ सरकार थियो र त्यो चाइनिज कम्युनिस्ट पार्टी उदय भएपछि तिब्बतलाई पनि एनेक्स गर्यो होइन। त्यसपछि त तिब्बत शरणार्थी भागे नि, धर्म नाश भयो उनीहरूको। अब बिहानदेखि चाहिँ एकदम त्यो मन्त्र जप अर्को पाठ हो होइन। त्यो नेपालले संरक्षण गर्ने दायित्व बोक्दैन नि त फेरि। तर हामीले दिँदै ठाउँ त चाइनासँग सम्बन्ध रहँदा भागेको मानव शरणार्थीलाई दिनुपर्थ्यो। त इन्टरनेसनल चाहिँ प्रोटोकल हो नि दिनुपर्ने भनेको। हाम्रो पनि धेरै शरणार्थी छ, अहिले भुटानको आइरहेको छ। अनि त्यो शरणार्थीको निकाय त युनाइटेड नेसनले हेर्छ नि। त्यो कुनै पनि राष्ट्र चाहिँ अझ विशेष गरी युएनसँग आबद्ध राष्ट्रहरू चाहिँ त्यसरी भिजिट गर्दा तिब्बत शरणार्थी कहाँ जान्छ त त्यो पहिले पनि गएको स्वाभाविक हो त्यो। तर तिब्बतको एक्टिभिटी चाहिँ गर्न दिन पाइँदैन नेपालले। तर वामपन्थीहरू बुद्धिजीवीहरूले त्यो अस्वाभाविक हो भनिरहेको होइन, त्यो स्वाभाविक हो। जो पनि त्यहाँ जान्छ सहयोग दिइरहेको छ नि उनीहरूलाई त होइन। युनाइटेड नेसन मार्फत सहयोग प्राप्त छ नि त्यहाँ शरणार्थीलाई त। त्यो युनाइटेड नेसनमा सबै राष्ट्रिय अनुदान छ नि त्यहाँ। एउटा मन्त्री लेभलको मान्छे आएर त्यसरी तिब्बती क्याम्पमा गएर निरीक्षण भ्रमण गर्न पाउँछ? त्यो भ्रमण गर्न पाउँछ, सरकारसँग अनुमति लियो होला नि, त्यसै त भ्रमण गर्ने होइन होला। परराष्ट्र मन्त्री त्यो कुरा त सरकारसँग त अनुमति लिनुपर्छ। हेर्नुहोस् कुनै पनि मैले अघि पनि परराष्ट्रको प्रोटोकल अनुसार कुनै पनि मान्छे जाँदाखेरि त्यो जानकारी प्राप्त सरकारले चाहिँ उसलाई अनुमति दिएपछि जान्छ। अब त्यो उहाँ आउने कुरामा अनुमति भयो होला नि नेपाल आउने कुरामा होइन। अब त्यो ठाउँमा जानुहुन्छ हुँदैन कुरा त नेपाल सरकार जानेको उहाँको चाहिँ सबै कार्यक्रम त हुन्छ यहाँ जाने कुरा त्यो सरकारले सबै हेरेको होला नि। अब त्यहाँ यसो निरीक्षण गर्ने मात्रै होला,
त्यो कुनै चाहिँ सैनिक सामग्री दिन लागेको होइन त्यहाँ 10 बुँदे चाहिँ के हो त ल भन्नुहोस् त। अनि 10 बुँदेमा चाहिँ धेरै कुराहरू आर्थिक अनुदान कुराहरू छन् होइन। त्यसमा अलिकति सैनिक साझेदारी कुरा पनि भएको हुनाले यो व्यापक चाहिँ आएको त्यो पहिले थाहा भयो। कहाँनिर छ यो 10 बुँदे? त्यो त अहिले अस्ति नै यो कुरा फ्ल्यास भने मेरेले फ्ल्यास गर्छ 10 बुँदेको। कसैले यसको स्वामित्व लिन चाहिरहेको छैन, न सरकार लिन्छ न अमेरिकी त्यो सैनिक साझेदार भन्ने त्यहाँ भएको हुनाले त्यसको चाहिँ नि अब यो किन हामी फस्छौँ भाग छ यहाँ। अनि अब त नलिने भइसक्यो यो कुरा त। तर भित्रभित्र त तयारी भइरहेको छ नि त। अनि अब त्यो त्यसमा त सरकारले बोलिसक्यो नि। अब यसको सबभन्दा स्पष्ट धारणा चाहिँ नि मानिसहरू यो 10 बुँदे भित्र केही न केही खेल होइन अभियसली त होइन त्यसको त क्लियरिफाई हुन्छ नि। अहिले त पहिले पञ्चायत टाइम जस्तो अहिले लुकाउने कुरा आउँदैन। अहिले त पार्लियामेन्ट छलफल हुन्छ, ऊ अन्तर्राष्ट्रिय समितिमा बोलाएर सामान्य प्रान्तलाई पोखरेलले प्रमाण देखाऊ भनेको 15 मिनेटमा प्रमाण आइपुग्यो। त्यही त अहिले कति चाहिँ मेरो सेन्सिटिभ छ होइन, कति मान्छे इन्फर्मेसन हामीले मात्र इन्फर्मेसन दिएको होला, हाम्रो छिमेकी राष्ट्रमा इन्फर्मेसन होला नि। अनि उसले पनि धेरै निगरानी गरायो नेपालको के भइरहेको खुफिया एजेन्सीको सक्रियता जहाँ पनि हुन्छ। खुफिया एजेन्सी सक्रियता अमेरिकाको खुफिया एजेन्सी रसियामा हुन्छ, रसियाको खुफिया अमेरिकामा हुन्छ। इन्टरनेसनल डिप्लोमेसीमा त्यो चल्छ त्यो होइन। रातमा त्यो खुफिया एजेन्सी बसिरहेको हुन्छ होइन, त्यो जहाँ पनि हुन्छ। 10 बुँदे पत्र त्यसबाट छ 10 बुँदे छ नि यो अहिले। अब यो कुरा त अब त्यही त अहिले सबै तथ्य सत्य ल्याउनु भनेर अन्तर्राष्ट्रिय समितिले सामान्य प्राण नेपाल सरकारले आग्रह गरेको छ र यो खारिज गर्ने निर्णय पनि गरेछ। यो त एउटा पाटो भयो। अब यसभन्दा अगाडि त नेपाल सरकार अघि बढ्ने सम्भावना रहेन, किनकि जनस्तरबाट नै आक्रोश आइसकेको छ। यस्तो किसिमको सैन्य गठबन्धनमा नेपाल सहभागी हुनै सक्दैन, भयो भने गम्भीर खालको खतरा र डरलाग्दो अवस्था आउन सक्छ भनेर जनमानसलाई पनि थाहा भयो। यति सूचना र प्रविधिको युग छ, जुम्लाको र हुम्ला समेत थाहा हुन्छ एकैपटक। त्यहाँसम्मबाट प्रतिक्रिया आइरहेछ, बुद्धिजीवीहरू बोलिरहेछन् अब नेपाल त अगाडि बढ्ने सम्भावनै छैन भनेपछि यो 10 बुँदे भित्रको खेलोफड्को चाहिँ के हो, कसले गर्न खोज्यो यो? अनि मानिसहरूको ध्यान चाहिँ त्यतातर्फ केन्द्रित भइरहेछ। तपाईँलाई के छ, तपाईँको इन्फर्मेसन के छ? यसो छ, यो के छ भने अब अहिले जुन ग्लोबलको सिचुएसन छ होइन, अब एउटा थर्ड चाहिने होइन, अमेरिका र डेमोक्रेटिक कन्ट्रीहरू मिलेर चाइनालाई इन्भल्भ गर्ने, घेराबन्दी गर्ने। चाइना त्यसमा सतर्क छ होइन, किन ऊ पनि एउटा सुपर पावर। भोलि चाहिँ मैले भने भोलि आखिर अमेरिका र चाइनाको चाहिने भोलि टसल पर्ने इस्यु भनेको चाहिँ ताइवान हो। चाइनाले बोलिसक्यो, बोलिसकेको छ मेरो म चाहिँ त्यहाँ एट्याक गर्छु भनेर। बाइडेनले बोलिसक्यो। हामी सी जिङपिङको भ्रमणमा सोल्टीमा सी जिङपिङले के भनेर हिँडेका? तिब्बत र ताइवानको विषयमा आँखा लगायो भने ढाड भाँच्छु भनेर हिँडेका होइनन्? त्यही त भनेको त्यो इस्युमा चाहिँ भोलि त सम्भावना छ नि होइन। युक्रेनमा सुरु त भयो, किन रसियालाई डिस्ट्याब्लिस गर्ने काम त भयो, त्यत्रो सोभियत युएसआरलाई डिस्ट्याब्लिस कसरी भयो त? अनि पेन्ट्रेसबाट भयो होला होइन। आखिर रसिया त्यत्रो चाहिने भूगोलमा बसिरहेको छ, आज चाहिँ सानोमा सीमित हुनु पर्यो होइन। दुईवटाको मिलिट्री चाहिने रेसमा चाहिने रसियाको इकोनोमी अलि डाउडल पनि भयो, अमेरिका अगाडि बढेको हो होइन। सबभन्दा पहिले स्पेस टेक्नोलोजी त रसिया अगाडि थियो नि, अमेरिका पछि आएको, तर पछि रेसमा अमेरिकाको ब्याज दर पनि कम बढेको छैन। त्यसले भनेको यो सबै कुराहरूले गर्दाखेरि होइन त्यो थ्रेट चाइनाले महसुस गरेको हुनाले चाहिँ चाइना जहिले पनि सतर्क छ कि अमेरिका इन्भल्भमेन्ट चाहिँ आफ्नो छिमेकी राष्ट्रमा नहोस्, त्यो चाहन्छ। त्यो स्वाभाविक हो, त्यो भारतले पनि चाहन्छन् होइन। भारतलाई पनि डिस्ट्याब्लिस स्ट्राटेजीमा त ल्याएको नि तपाईँ निक्सनले। यो एमसिसीमा चाहिँ न चाइना न भारत दुवैलाई चित्त बुझेको छैन भन्दैछन् नि फेरि। अब एमसिसीमा त मलाई जहाँसम्म भारत चाहिँ अब एलियन्समा चाहिँ उहाँहरूको चाहिँ त्यो के जस्तो छ लाग्छ मलाई चाहिँ होइन। अमेरिकासँग उहाँहरूको राम्रै सम्बन्ध, अझ विशेष इन्दिरा गान्धीको कङ्ग्रेस आएको भन्दा बिजेपीको त्यसै विजयको चाहिने अलिकति चाहिने छ त्यो चाहिँ होइन, त्यो हुनसक्छ। अब मैले भने त्यो बेला पनि अब हेर्नुहोस् न तपाईँले हेर्नुहोस्, जस्तै खालिस्तान मुभमेन्ट भन्यो इन्डियामा होइन, इन्दिरा गान्धी हत्या नै भन्यो खालिस्तान मुभमेन्टको कारणले होइन भयो। त्यो खालिस्तान मुभमेन्ट पछाडि को छ त? भारत टुक्रा भयो भने त कमजोर हुन्छ नि, चाइनिज टुक्रा भयो भने त कमजोर, युनिपोलर राष्ट्र अमेरिका नै हुन्छ फेरि, इन्ट्याक्ट। त्यस कारण त यो सबै कुरा भने एउटा इकोनोमी वार पनि हो, कसलाई चाहिँ कन्ट्रोलमा राख्ने, को चाहिँ युनिपोलरको राष्ट्र हुने विषयमा चाहिँ यो प्रतिस्पर्धा छ कि अहिले आएको कुरा। अब चाइना यति फास्टमा डेभलप हुन्छ कसो चाहिँ कम्युनिस्ट कन्ट्री डेभलप भयो होइन। अहिले कयौँ चाहिँ अमेरिकन डलरले रिजर्भमा राखेको छ, अमेरिकन इन्भेस्टरले बोलाएको छ। अब कम्युनिस्ट राष्ट्र भने के भन्ने, इकोनोमीको लागि त चाहियो लगानी चाहियो, अर्थतन्त्रको प्रतिस्पर्धामा छ अहिले। त्यस कारण चाहिँ यी कुराहरू छन् होइन।
त्यस कारण यो कुरामा चाहिँ नि अब विशेष गरी नेपाल अब मैले अन्तिममा छु एउटा निष्कर्ष हामी निकाले पर्छ निष्कर्ष निकाल्दाखेरि यो 10 बुँदा कहाँनेरि आयो कसरी ल्यायो कहाँनेरि ड्राफ्ट हो र त्यसपछि यो जुन एसपीपीलाई कसरी टुङ्ग्याउने भनेर उच्च स्तरीय छानबिन समिति गठन गरेर यसलाई तत्काल निष्कर्ष दिएर एसपीपी खारेज गर्नुपर्छ कि पर्दैन तपाईको सबभन्दा पहिला एसपीपी त अब खारेज भइहाल्छ नि हैन अब अन्तर्राष्ट्रिय समितिमा बोलाएर धेरै कुरा हैन अब मलाई पनि त्यो कुरा त म त त्यो स्रोतको विज्ञ पनि होइन नि हैन तपाईले बोल्नु भयो आफ्नो जाने कुरा भने हैन तर त्यसको चाहिँ कांग्रेस नेता पूर्व त्यसकारण चाहिँ त्यसको चाहिँ त्यसको निष्कर्ष भनेको अब आउने अन्तर्राष्ट्रिय समितिमा चाहिँ नि सामान्य प्रान्तले बोलाएको छ सायद उहाँ जानुहुन्छ होला किनभने एउटा त्यो हामीले पनि पहिले समुदाय समितिमा केपी ओलीलाई बोलाएको थियो विभिन्न नियुक्ति छन् यो संविधान परिषदको सिफारिसमा धेरै विवाद आउने एक प्रान्त आफैले बोलाएको सोध्नु पऱ्यो कि यस्तो किन भइरहेको छ भनेर र केपी आफै नआएर चाहिँ उहाँले प्रतिज्ञान पढ्नुभयो त्यसपछि अस्ति मात्र शेरबहादुरजी चाहिँ प्रान्त भइसकेपछि हामीले उपभोग या त महँगी बढ्यो उपभोगलाई समस्या पऱ्यो हिसाबमा यी सबै कुरा प्रान्त बोलाएर कुराहरू हुन्छ होइन अनि उहाँले पछि क्याबिनेट मन्त्रीले उहाँले निर्देश दिनुहुन्छ भन्ने हिसाबमा हामीले बोलायो तर त्यो चाहिँ भनेपछि यो छानबिन समिति आवश्यक छ किनकि छानबिन समिति आवश्यक कुरा होइन अब यो कुरा त पहिले सबभन्दा पहिले अन्तर्राष्ट्रिय समितिमा बोलाएको कुराले उहाँले चाहिँ नि त्यहाँ चाहिँ नि आफ्नो धारणा र सरकारको के अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा पनि कुरा उठ्यो उच्च स्तरीय छानबिन समितिको आवश्यक छ भन्ने कुरा उठ्यो नि त आइरहेछ त्यसमा गठबन्धन पनि गराएको छ सकभर चाहिँ यसलाई चाहिँ श्वेतपत्र जारी गरौँ भने आज पनि कुरा उठिरहेको छ आइरहेको त्यो कुरामा छलफल हुने जान्छ तर अब यो कुरा त क्याटेगोरी त भनिसक्यो राम्रो हामी यहाँ गर्दैनौँ भनेर अब उहाँको प्रधानमन्त्री त्यहाँ भ्रमण गरे पनि यो कुनै रियाक्सन कस्तो आउन सक्छ त्यसको रियाक्सन कस्तो आउन सक्छ कस्तो रियाक्सन जस्तो हामी यो एसपीपीमा आबद्ध हुन चाहँदैनौँ भनेर यसलाई स्थगित मात्र होइन खारेज गरेर हामीले पत्र पठाइसकेपछि अमेरिकाको त्यसको प्रतिक्रिया के आउन सक्छ त्यो कुरा त अमेरिकालाई निर्णय गर्ने भने हामी कुन योजना लिने नलिने त हामी एउटा सार्वजनिक राष्ट्र एउटा स्वतन्त्र राष्ट्रले निर्णय गर्ने अधिकार हामीसँग छ नि हैन यसको असर एमसीसीको अनुदानमा पर्छ कि पर्दैन पर्छ भन्दैछ नि मान्छे पर्दैन त्यसो भए त्यो कुरामा चाहिँ अमेरिका भनेको होइन हाम्रो कम्पेयरमा होइन त्यो हात्तीको चाहिँ नि उसमा चाहिँ एउटा कमिला हिँडेको थियो हामी के त्यसलाई महसुस हुने त्यो कुरा सानो राष्ट्र सबभन्दा पहिले रिकगनाइज गरेको डब्लु बुशको पालामा मैले एउटा डकुमेन्ट पढेको थिएँ 25 पछाडि सन् 2025 पछाडि सामरिक हिसाबले चीन र भारतको बिचमा रहेको नेपालको भूभाग अत्यन्तै महत्त्वपूर्ण रहन्छ भनेर डकुमेन्ट रहेछ त्यो कुरा त बुशले भन्नुभन्दा विपरीत 36 साल भनिसक्यो सामरिक दृष्टिकोण नेपाल सबभन्दा महत्त्वपूर्ण स्थान छ भनेर अनि उहाँले त्यो भनेको मतलब सामरिक महत्त्व छ भनेको द्वन्द्व बढाउनु होइन नि द्वन्द्व बढ्दैछ होइन त्यही द्वन्द्व बढ्ला भनेर हामीले चाइना र भारतसँग चाहिँ आत्मविश्वास गरेर गर्नुपर्छ राख्छ किन राख्दैन यस्तो अदूरदर्शी मलाई त्यस्तो चाहिँ लाग्दैन कि नेपालमा एउटा चाहिँ के छ यो त राष्ट्रिय भावना एकदम ओतप्रोत छ नेपाल राष्ट्रिय भावना मात्रै भएन कूटनीतिक चातुर्यता पनि आवश्यकता देखियो त्यसमा त भइ नै रहेछ नि परराष्ट्रिय चाहिँ हाम्रो त्यो अनुसारको बनिएको छ नि अब त्यसमा बिचमा नाच यस्तो क्राइसिस आउँछ नि सरकार त हाल्छ नि होइन त्यस कारण त्यस्तो किसिमको चाहिँ नै हुँदैन मलाई लाग्छ र अमेरिका पनि नेपालले त्यस्तो शासना दिने किसिमको काम गर्नु भन्ने जस्तो मलाई लाग्छ कि नेपालले सबभन्दा पहिलो अमेरिकाले एड पनि सबभन्दा बढी आएको भारत र नेपाल अमेरिका मात्र नेपालको एडमा चाहिँ तपाईँ तथ्याङ्क लियो भने अरू राष्ट्र चाहिँ छैन प्रधानज्यू अब तपाईँ हामीले चाहे पनि नचाहे पनि सामरिक हिसाबले अब नेपाल कूटनीतिक हिसाबमा अप्ठ्यारोमा फस्यो भएन ब्लेसिङ डिस्गाइज भन्छु म वरदान हो यो इस्यु आएको अब नेपालका नेता सतर्क हुन्छ है यो भुमरीमा फस्नु हुँदैन यो धेरै कुराहरू जनता पनि जागरुक छ राजनीति जियो पोलिटिक्सको फन्दामा परिसक्यो नेपाल छैन अब त्यसबाट त्यही त मुक्त हुन्छ यस्तो कुराहरू गर्दाखेरि चाहिँ नि दुईटै चिरिन्छन् र नेपाली जनता पनि आफ्नो पक्षमा हुँदैन भने यो ब्लेसिङ डिस्गाइज एमसीसी र युएसपी चाहिँ नि अब नेताहरूलाई एक किसिमको खुराक हो है एकदम सचेत भएर हुनुपर्छ भन्ने कुरा मलाई चाहिँ त्यो लाग्छ तपाईँलाई त्यो लाग्छ सिधै अब अमेरिकी नजर वासिङटन डिसी काठमाडौँमा अब बेजिङ र दिल्लीको चासो मान्छेले त्यसरी विश्लेषण गरिरहेका छन् यति गम्भीरताका साथ छिमेकीले हेरेका छन् उदयमान दुई राष्ट्र छन् छिमेकी ती उदयमान दुई राष्ट्रलाई चाहिँ आत्मविश्वास नेपालको समृद्धिको बाटो लम्किने हो मेरो निष्कर्ष चाहिँ हेर्नुहोस् मैले सुन्दै मेरो के सुन्दर अपेक्षा मात्रै हो अपेक्षा होइन बाध्यता त्यही हो हाम्रो कम्पल्सन त्यही छ हामीसँग हामी ल अमेरिकामा यहाँ भनौँ अमेरिकाले फेरि यस्तो कुरा नि अब अमेरिकाले चाह्यो भने तपाईँले भारतको अनुमति चाहिने चाइनामा चाहिने यदि वारै भयो भने त उसले डाइरेक्ट मिसाइल हान्न सक्छ नि मिसाइल हान्न सक्छ अब सिधै अमेरिकाले मिसाइल हान्यो भने चीन र भारत पनि चुप्लाएर बस्ने अवस्था रहँदैन त्यो अवस्था आउँदैन त्यो अवस्था आउँदैन भने मैले नेपालमा हैन आउँदैन त्यो कुनै हालमा आउँदैन नेपालमा चाहिँ हैन नेपाललाई चाहिँ त्यसरी चाहिँ अरू राष्ट्रले चाहिँ
एउटा पहिलेदेखि एउटा चाहिँ नि यस्तो राष्ट्र हो जो चाहिँ अस्ट्रेलियन परराष्ट्रमा सबभन्दा चाहिँ नि चाइना र भारततिर रहँदाखेरि एउटा तटस्थ नीति बनाएको सफल राष्ट्र हो त्यो विषयमा नेपाल। अन्तिममा छु 32 सालको खम्पा विद्रोह जस्तोको अवस्था त आउँदैन किनकि उच्च भागमा गएर सैनिक तालिम लिने भनेर छ 10 बुदामा खम्पा विद्रोहबाट त्यही खम्पा विद्रोहबाट हामी सिके नि खम्पा विद्रोहले हामीले त्यहाँ हटाइदिएन फेरि कसले नेपाल सरकार हटायो त्यहाँ ट्रेनिङ दिइरहेको छ कुनै राष्ट्रले चाहिँ नि हैन 10 बुदामा त्यो पनि समावेश छ त्यसकारण पहिले चाहिँ नि पहिले गोप्य रूपमा अहिले त संसार त हैन इन्फर्मेसनले त सबै सुझिछन् नि उच्च भइसक्यो हैन केही सम्झ मात्र डाइरेक्ट गर्छ ल हामी चाहिँ आउनु न हामी यदि रोक्न सक्छौँ अब त इन्फर्मेसन लुकाउने अवस्था छैन हैन सम्भवै छैन अब अनि तपाईले कुनै कुरा जान्दै लुकाउन ग्लोबलमा सबै कुरा आउँछ सम्झौता गरेर आइदियो भने एसपीपी जस्तै गरी सम्झौता गरेर आइदियो भने त बस्छ त्यसको लागि सरकार कति तयार छ त्यसो बस्छ त्यो विवादी भयो भने हाम्रो चाहिँ राष्ट्रिय नेताहरू कति सक्षम छन् त्यो किसिमको डिप्लोमेटिक च्यानलबाट त्यो कुरा हामी हुन दिँदैनौँ नि पक्का हो हस् त यो महत्त्वपूर्ण विषय प्रसङ्ग आम जनताको चासोको विषयमा तपाईँले पूर्व रक्षा मन्त्रीको हैसियतमा काङ्ग्रेसको नेताको हैसियतमा स्पष्ट पार्ने प्रयास गर्नुभयो यो एसपीपी खारेज हुन्छ भनेर तपाईँले दाबी प्रस्तुत गर्नुभयो यो समय र यो संवादमा सहभागिता जनाइदिनुभएकोमा आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। आज हामीले विशेष गरी यो अहिले जुन किसिमको सैन्य सङ्गठनमा नेपाल आपत्त हुने या नहुने विपदको विषयलाई जोडिएर सैन्य सङ्गठनमा कहाँ चुक्यो नेपाल कहाँ पुगेर जोडियो कहाँनिर कसले गल्ती गर्यो अहिले सबैको चासोको विषय बनेको छ र 10 बुँदे जो सैन्य गठबन्धनको 10 बुँदे प्रति धेरैको चासो छ यसको खास वास्तविकता र रहस्य के हो यिनी विषयवस्तुमा केन्द्रित रहेर छलफल गरेँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता पूर्व रक्षा मन्त्री भीमसेन दास प्रधान। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि लिन चाहन्छु। नमस्ते।